नमस्कार विद्यार्थी भाइ बहिनीहरू आजको यस कक्षामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू आज हामीले कक्षा चारको विषय विज्ञान तथा प्रविधि एकाइ आठ पृथ्वी र अन्तरिक्ष अन्तर्गत प्राकृतिक विपद भन्ने पाठ छलफल तथा अध्ययन गर्न लागिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सबै तयारी अवस्थामा हुनुहुन्छ नि आवश्यक सामग्री लिएर बस्नुभएको छ होला होइन भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीले छलफल गरेको कुरा तपाईँले सम्झिनु भएको छ कुन विषयमा हामीले छलफल गरेका थियौँ एकपटक सोच्नुहोस् त ल मैले एउटा यहाँ चित्र पनि एउटा सानो भिडियो पनि हेर्नुहोस् त यहाँ के देखाइरहेको छ यसबाट हामीले के अनुमान गर्न सक्छौँ होला त हेर्नुहोस् त यहाँ चाहिँ आकाशमा कालो बादल देखिरहेको छ अब भयो हामीले गएको क्लासमा हामीले के छलफल गरेका थियौँ हो श्याब्बास है हामीले मौसम अनुमान सम्बन्धी छलफल गरेका थियौँ भन्नुहोस् त के होला मौसम अनुमान भनेको छा। करम, है सम्झिनु भएको छ आजको मौसम सम्बन्धी गतिविधिको अवस्था जस्तै तापक्रम आर्द्रता बादलको अवस्था हेरेर भोलिको मौसम के कस्तो हुन्छ भने अनुमान गर्ने कार्यलाई हामी के भन्दोरहेछौँ मौसम अनुमान वेदर फरकास्टिङ भनेर भनेका थियौँ होइन त्यस्तै गरी मौसम अनुमानले दैनिक कार्यदेखि लिएर विभिन्न व्यापार व्यवसाय गर्न छोटो वा लामो यात्राका कार्यहरूको योजना बनाउन साथै खतरनाक प्राकृतिक प्रकोपको पूर्व जानकारी दिएर ठुला धनजनको क्षतिबाट समेत जोगाउन सहयोग गर्छ भनेर चाहिँ छलफल गरेका गा थियौँ भने हामीले मौसम अनुमान सम्बन्धी हामीले कुन कुन कुराबाट थाहा पाउन सक्छौँ भनेको थियौँ हामीले हो पत्र पत्रिका है त्यस्तै गरी आजभोलि त मोबाइल एपबाट पनि थाहा हुन्छ है त्यस्तै गरी रेडियो टेलिभिजनमा आएको समाचारबाट के हुन्छ त मौसम अनुमानको बारेमा थाहा पाउन सकिन्छ र हाम्रो दैनिक जीवनमा यस्तो मौसम अनुमानको बारेमा जानकारी हुनु अत्यन्त आवश्यक छ भनेर चाहिँ छलफल गरेका थियौँ है हो अब भने विद्यार्थी बहिनीहरू आजको विषयवस्तुतिर लाग आज हामीले के छलफल गर्ने भनेका थियौँ भन्नुहोस् त प्राकृतिक विपदको बारेमा विपद है नेचुरल डिजास्टरको बारेमा छलफल गर्ने कुरा भनिसकेका छौँ त्यही प्राकृतिक विपदहरूमध्ये विशेष गरी आज हामीले के त बाढी फ्लोड र के पहिरो स्लाइडको बारेमा ल्यान्डस्लाइडको बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू के होला त प्राकृतिक विपद भनेको भन्नुहोस् त के होला प्राकृतिक विपद भनेको भाइ बहिनीले यहाँ मैले एउटा सानो भिडियो पनि यहाँ हेर्नुहोस् है त एउटा भिडियो छ के भइरहेछ हेर्नुहोस् त यहाँ के भएको छ हो हेर्नुहोस् त धेरै पानी खोलामा बगेको छ जसले गर्दा के भएको छ त घरहरू समेत बगाएको छ है त्यस्तै गरी अर्को यसलाई हामीले के भन्ने के भन्छौँ होला हो यसलाई हामी बाढी भन्छौँ है त्यस्तै गरी अर्को पनि यहाँ तपाईँलाई सानो भिडियो छ हेर्नुहोस् त यहाँ के छ के भइरहेछ यो के होला भन्नुहोस् त यो चाहिँ के हो पहिरो हो है त्यस्तै गरी अर्को चित्र हेर्नुहोस् त यो के होला यो के हो यो चाहिँ हुरी बतास आइरहेको छ होइन त्यस्तै गरी अर्को पनि यहाँ एउटा सानो चित्र हेर्नुहोस् यो चित्रमा के देख्नु भएको छ हो पृथ्वीमा कम्पन आइरहेको छ त्यसैले गर्दा के छ त यो चाहिँ के भइरहेछ कम्पन हल्लिरहेको छ नि देख्नु भएको छ नि है हो यसरी यसलाई के भन्ने होला यसरी यसलाई हामीले भूकम्प भन्छौँ हेर्नुहोस् त यी या जुन बाढी पहिरो हुरी बतास भूकम्पहरू छन् नि के यी मानिसले चाहेर आउन सक्छन् भन्नुहोस् त पक्कै पनि हामीले चाहेर चाहिँ आउँदैनन् हामीले चाहेर यो उत्पन्न गर्न सकिँदैन हो यसरी प्रकृतिमा हेर्नुहोस् त आफै घट्ने आफै घट्ने धनजनको क्षति गर्ने घटनाहरूलाई के भनिँदो रहेछ त प्राकृतिक विपद भनिन्छ प्राकृतिक प्रकोप भनिन्छ है जसले के गर्छ त विभिन्न धेरै किसिमको धनजनको क्षति गर्न सक्छ है र यिनी के हुन्छ त प्रकृतिमा आफै तरिकाले हामीले चाहेर हामी, चाहे हामी उत्पन्न गर्न सक्छौँ र सक्दैनौँ प्रकृतिमा आफै उत्पादन हुन्छ त्यसै कारणले यसलाई प्राकृतिक भनिएको हो है जस्तै के के उदाहरण रहेछन् यसो भन्नुहोस् त पहिरो बाढी हुरी बतास शीतलहर भूकम्प आदि के हुन् त प्राकृतिक विपदका उदाहरणहरू बुझ्नुभयो नि होइन के रहेछ प्राकृतिक विपद भनेको हो है प्रकृतिमा आफै घट्ने धनजनको क्षति गर्ने घटनालाई प्राकृतिक विपद मानिन्छ अनि अब प्राकृतिक विपदभित्र आज विशेष गरी हामीले के त भन्दाखेरि हामीले के के पर्छन् ती प्राकृतिक पर्छ सबै प्राकृतिक जुन विपद अथवा प्राकृतिक गतिविधिहरू सबै क्षति धनजनको क्षति गर्ने हुन्छन् त किनभने प्रकृतिमा धेरै किसिमका गतिविधिहरू घट्छन् है ती प्राकृतिक गतिविधिमध्ये कसले कुनले चाहिँ धनजनको क्षति गर्छ एकपल्ट यो तालिकामा छ हेर्नुहोस् त यहाँ केही प्राकृतिक गतिविधिहरू यहाँ छन् जस्तै नम्बर एकमा पढ्नुहोस् त के छ पानी पर्नु है र यता जुन गतिविधि यता प्राकृतिक गतिविधि छन् र यस्ता चिन्ह लगाउनुहोस् कुनले धनजनको क्षति गर्छ त है लाइक पटक एक नम्बरको हेर्नुहोस् त एकमा हेर्नुहोस् त पानी पर्नु पानी पर्नाले धनधनको क्षति होला त सामान्य पानी पर्नाले धनजनको क्षति हुन्छ हुँदैन नि होइन त हो सामान्य पानी पर्दा त फाइदाजनक हुन्छ नि है त्यस्तै गरी नम्बर दुईमा भन्नुहोस् त हेर्नुहोस् त लगातार धेरै दिनसम्म पानी पर्नु यसले धनजनको क्षति गर्छ गर्दैन होला भन्नुहोस् त हो यसले चाहिँ गुड गर्छ नि होइन किनभने यसले गर्दा धेरै बाढी आउने पहिरो आउने वासस्थान डुबान हुने गर्छ नि है खेतीपाती बगाउने गर्छ नि हो त्यसले धनधानको क्षति गर्छ अर्को छ नदी तिन नम्बरमा हेर्नुहोस् त के भनेको छ नदी सामान्य गतिमा बग्नु होइन आफ्नो बाटोमा नदी बग्दा त्यसले कुनै असर गर्छ र गर्छ गर्दैन त्यसैले यसले चाहिँ धनधनको क्षति गर्दैन है अर्को चारमा पढ्नुहोस् त के भनेको छ नदीको पानी बढी खेतीबारीमा पस्नु होइन नदीको पानी बढेर के भन्छ खेतीबारीमा समेत पस्यो भने के गर्छ यस्तो अवस्थामा के हुन्छ होला धनधनको क्षति हुन्छ है त्यस्तै अर्को छ पाँच नम्बरमा हावा बहनु भन्नुहोस् त हावा बहँदाखेरि धनधनको क्षति हुन्छ होला सामान्य हावा बहँदा हुन्छ पक्कै पनि हुँदैन यसले चाहिँ गर्दैन प्राकृतिक गतिविधि त हो नि यो होइन प्रकृतिमा आफै यस्ता गतिविधिहरू घटिरहेका हुन्छन् तर यसले चाहिँ हावा बहनले कुनै पनि असर क्षति धनधनको क्षति गर्दैन अर्को छ तीव्र गतिमा हावा बहनु हेर्नुहोस् त तीव्र गतिमा हावाहुरी चलेर के हुन्छ के गर्छ पक्कै पनि यसले चाहिँ धनधनको क्षति गर्छ गर्छ नि होइन हुरी भत्ता छ भने घरहरू उडाइदिने हुन्छ होइन रुखहरू ढल्ने हुन्छ त्यसले गर्दा बाटो अवरोध हुन्छ है यसले गर्दा धनधनको क्षति हुन्छ त्यस्तै गरेर अर्को छ सात नम्बरमा के छ भन्नुहोस् त सात नम्बरमा पृथ्वीको सतहमा शक्तिशाली कम्पना आउनु जसलाई हामीले के भन्छौँ भूकम्प भन्छौँ नि भूकम्पले गर्दा के हुन्छ यसले गर्दा ठुला ठुला घरहरू ढल्ने मानिसहरू च्यापिने जीवजनाहरू च्यापिने अथवा धनजानको के हुनसक्छ त नोक्सान हुनसक्छ त्यसरी यो के हो त यसले चाहिँ धनजानको क्षति गर्छ त्यसरी अर्को आठ नम्बरमा के भनिएको छ कस्तो गतिविधि घट भनेको छ वस्तुमा बस्तीमा चट्ट्याङ पर्नु होइन चट्याङ पऱ्यो भने के हुन्छ त मानिसहरू मर्न सक्छन् होइन कुनै भौतिक अथवा घरहरू भत्किन सक्छन् जनावरहरू त्यसमा पर्न सक्छन् जसले गर्दा क्षति हुनसक्छ त्यसले यो के हो त धनधनको यसले क्षति गर्छ है त्यस्तै अर्को छ भन्नुहोस् त आकाशमा बिजुली चम्कनु बिजुली चम्कानाले के हुन्छ कुनै असर गर्छ र अब छटाङ परेन भने त बिजुली जम्मा कुनै असर गर्दैन त्यस कारणले यसले धनधनको क्षति गर्दैन भाइ भाइ बहिनीहरू है भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि भाइ बहिनीहरू सबै प्राकृतिक घटनाहरू वा गतिविधिहरू विपद हुँदैनन् किन भन्दा प्राकृतिक जुन प्रकृतिमा धेरै किसिमका गतिविधिहरू भइरहेका हुन्छन् जस्तै हामीले हेऱ्यौँ होइन पानी पर्नेदेखि लिएर बिजुली चम्काने लगातार धेरैजना पानी पर्ने होइन हावा बहने अथवा तीव्र गतिमा हारू बतासहरू चल्ने होइन यस्ता गतिविधि हुँदोरहेछन् र यी सबै यस्ता गतिविधिहरू के हुन्छन् त भन्दाखेरि विपद नहुन सक्छन् कस्ता विपद हुन सक्छन् त हो धन क्षति गरेर मात्रै ती घटनाहरू के हुन सक्छन् विपद हुन सक्छन् भन्ने कुरा हामीले यस क्रियाकलापबाट यो छलफल गरेर हामीले बुझ्यौँ है त त्यसै कारणले गर्दा जुन प्रकृतिमा घट्ने भइरहेका गतिविधि धेरै हुन्छन् तर सबै गतिविधिहरूले के गर्छन् त नोक्सान नगर्न सक्छन् हो त्यो नोक्सान गर्ने धनधनको क्षति गर्ने किसिमका घटनाहरूलाई हामीले के भन्छौँ विपद भन्छौँ है यो चाहिँ हामीले बुझ्यौँ अब अर्को छ अब हामी अर्को आजको छलफलको विषय छ बाढी होइन बाढी के होला त बाढी भनेको तपाईँले आफ्नो गाउँ ठाउँ वरपर बस्ने वरपर भएको छ होला नि अनुभव गर्नुभएको छ होला बाढी आएको के होला बाढी के कारणले बाढी आउँछ होला भन्नुहोस् त के कारणले आउँछ होला ल एउटा यहाँ चाहिँ तपाईँलाई भिडियो देखाउँछ है त यहाँ के देख्नु भयो भन्नुहोस् त यो भिडियोमा के भइरहेछ हेर्नुहोस् त धेरै मात्रामा पानी होइन आफ्नो बाटोमा नगएर पनि बास्तानतिर छिरेर के भइरहेछ घरहरू डुबानमा परिरहेको छ होइन बुझ्नुभयो हो त्यस्तै गरी अर्को यहाँ एउटा चित्र छ यो चित्र हेर्नुहोस् त के भइरहेछ हेर्नुहोस् त बाढीले गर्दाखेरि मानिसहरूलाई बगाइरहेको छ यी जीव जन्तुहरू और, गाईहरू बगाइरहेको छ घरहरू बगाइरहेको छ है यस्तो हुन्छ भनेपछि अब के रहेछ त बाढी भनेको हेर्नुहोस् त बुझ्नुभयो है बाढी भनेको है बुझिसक्नु भएको छ भाइ बहिनीलाई इच्छा भाष है त ल जस्तै नदीनाला तथा खोलामा पानीको परिमाण र बग्ने गतिमा वृद्धि हुनुलाई mm. के भनिन्छ त बाढी भनिन्छ हेर्नुहोस् त नदीनाला तथा mm. खोलामा पानीको परिमाण र बग्ने गतिमा वृद्धि हुनुलाई हामीले के भन्छौँ त बाढी भन्छौँ जस्तै हामीले देख्यौँ नि हेर्नु त जुन एउटा खोला नालामा जुन आफ्नो बाटोमा मात्रै नभएर बग्ने ठाउँमा मात्रै नभएर त्यहाँभन्दा नजिकका ठाउँहरूलाई समेत बगाउने डुबाउने त्यस्तोलाई हामीले के भन्छौँ त बाढी भन्छौँ जसले के गर्दोरहेछ ए हेर्नु त यहाँ के भइरहेछ ए गाई वस्तुहरू डुबानमा परिरहेका छन् भगाइरहेको छ मान्छेलाई पनि डुबाइ बगाइरहेको छ चा, घरहरू चा, चाहिँ होइन भत्काइरहेको छ हो यसलाई हामीले के भन्यो त बाढी भन्ने र बाढी कहिले आउँछ त भन्नुहोस् त बाढी कुन समयमा बाढी आउँछ त हो है बाढी प्रायःजसो होइन जसो वर्षायाममा चाहिँ बाढी चाहिँ आउने गर्छ हिउँलमा पनि आउँछ आउन चाहिँ तर चाहिँ पानी जहिले केमा पर्छ त वर्षायामा बढी पानी पर्छ त्यसैले यस समयमा के हुन्छ त बाढी चाहिँ आउने गर्छ है भाइ बहिनीहरू है बाढी भनेको बुझ्यौ नि अनि बसेपछि अब बाढी आउने कारण के होला त के के कारणले बाढी आउँछ होला त भन्नुहोस् त अनुमान गर्नुहोस् त के के कारणले बाढी आउँछ होला हो भन्नुहोस् त हो तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो हेर्नुहोस् त है यहाँ एउटा के भइरहेछ यो सानो भिडियो छ नि के छ त्यहाँ एकदमै पानी परिरहेछ ठुलो अविरल रूपमा पानी परिरहेछ होइन हो हेर्नुहोस् त अविरल रूपमा यसरी पानी पर्नाले के हुन्छ त बाढी आउँछ है नियमित रूपमा दुई चार दिन पानी आयो ठुलो मुसलधारे पानी आयो अविरल रूपमा पानी पऱ्यो भने के हुन्छ बाढी आउँछ त्यस्तै गरेर अर्को के होला अर्को हेर्नुहोस् त यहाँ छ के भइरहेछ हेर्नुहोस् त यहाँ चाहिँ हिउँ पग्लिरहेछ है अत्यधिक रूपमा हिउँ पग्ल्यो भने के हुन्छ त नदीमा के हुनसक्छ के हुनसक्छ पानी बढ्न सक्छ जसले बाढी आउन सक्छ है तापक्रम वृद्धि भएर हिमालको हिउँ असामान्य रूपमा पग्लै के हुनसक्छ त बाढी चाहिँ आउन सक्छ है त्यस्तै गरी अर्को के होला कारण भन्नुहोस् त हो यहाँ हेर्नुहोस् त के देख्नु भएको छ यो हिम नदी हो है हिमतालहरूमा जुन एउटा ग तापक्रमले गर्दाखेरि हिउँमा त्यो तालहरूमा पानीले गर्दा अत्यति चापले गर्दाखेरि त्यो विस्फोट हुनसक्छ त्यो विस्फोटले के हुन्छ त बाढी जान सक्छ त्यस्तै गरेर अरू कारण भन्नुहोस् भन्नुहोस् त भन्नुहोस् सोच्नुहोस् त हो है जस्तै अर्को चित्र हेर्नुहोस् त यहाँ के छ के देख्नु भएको छ यहाँ चाहिँ एउटा पहिरोले के गरिरहेछ त नदी वा खोलालाई थुनिरहेको छ हो यसरी थुन्दाखेरि र ताल बन्छ ताल त्यो ताल एक्कासी विस्फोट भयो भने होइन एक्कासी फुट्यो भने के हुनसक्छ त बाढी चाहिँ आउनसक्छ यसरी हेर्नुहोस् त बाढी आउने कारणहरू धेरै रहेछन् बुझ्नुभयो फेरि एकपल्ट हेर्नुहोस् त अविरल पानी पर्नु तापक्रम वृद्धि भएर हिउँ असामान्य रूपमा पग्लेर त्यस्तै गरी हिम पानीको अत्यधिक चापले फुट्नु होइन पानीको अत्यधिक चापले त्यो चाहिँ तालै फुट्नु अनि पहिरोले नदी तथा खोला थुनिएर ता के गर्ने त ताल पनि फुट्ने यस्ता विभिन्न कारणले के हुन्छ त बाढी चाहिँ आउन सक्छ है बुझ्नु भयो नि हो त्यस्तै गरी यो त भयो बाढी आउने कारणहरू अब यसरी बाढी आउँदाखेरि के के असर गर्छ होला त भन्नुहोस् त के के असर गर्छ होला त बाढी आउनेका इफेक्ट अफ फ्लोट के छन् होला त एकपल्ट हेर्नुहोस् त सोच्नुहोस् त हो जस्तै मैले पनि यहाँ केही लेखेर ल्याएको छु हेर्नुहोस् त यहाँ के लेखिएको ले छ के लेखिएको छ पढ्नुहोस् त हो यहाँ यी घर खेत पुल बग्ने तथा भत्काउन सक्छ बाढी आयो भने के हुनसक्छ पुल भत्काउन सक्छ घरलाई बगाउन सक्छ भत्काउन सक्छ यस्तो किसिमको के गर्छ त बाढीले असर गर्छ है त त्यस्तै गरी अर्को सोच्नुहोस् त अर्को के होला त अर्को के होला सोच्दै गर्नुहोस् त अर्को असर के गर्ला बाढीले यो हेर्नुहोस् त यहाँ के लेखिएको छ पढ्नुहोस् त के लेखिएको छ हेर्नु त ढुङ्गा बालुवा तथा फोहोर ल्याउने भएकाले जमिनको उब्जनी घट्छ होइन त्यसले बाढीले के हुन्छ विभिन्न किसिमका ढुङ्गा माटोहरू बगाउँछ नि हो त्यो ढुङ्गा माटोहरू के हुन्छ उर्वर जमिनमा लगाएर थुपार समतल सतहको उर्वरसम् जमिनमा थपार के हुनसक्छ त्यसले चाहिँ त्यहाँको उर्जाउ चाहिँ घटाउन सक्छ त्यस कारणले गर्दाखेरि यो पनि एउटा के हो त यसको असर हो है त्यस्तै गरी अर्को के होला के होला भन्नु त बाढीका असरहरू अर्को सोच्नुहोस् त ल फेरि अर्को यहाँ काढो मैले लिएको छु हेर्नुहोस् त के लेखिएको छ यहाँ पढ्नुहोस् त पानी प्रदूषण भए विभिन्न सरुवा रोगहरू फैलन सक्छ किनभने यस अवस्थामा के हुन्छ बाढीले गर्दा विभिन्न किसिमका कुहिने होइन जुन वस्तुहरू किएका वस्तुहरू वातावरणमा मरेका जीव जन्तुहरू बगाएर ल्याउँछ त्यसले गर्दा त्यो पानी चाहिँ के हुनसक्छ धेरै तल गइसकेपछि नदीको तल त्यही पानी चाहिँ खाने पानीको रूपमा प्रयोग गर्न सक्छन् यस्तो अवस्थामा के हुनसक्छ त विभिन्न किसिमका सोरुवा रोग पनि के हुनसक्छ फैलन सक्छ त्यसैले यसलाई पनि एउटा महत्त्वपूर्ण बाढीको असरको रूपमा चाहिँ हेरिन्छ है त त्यस्तै गरी अर्को के होला अर्को के होला भन्नुहोस् त सोच्नुहोस् त अरू पनि छन् जस्तै यहाँ हेर्नुहोस् त के लेखिएको छ के छ यहाँ यहाँ हेर्नुहोस् त यी जमिनको स्वरूप परिवर्तन हुन्छ कसरी होला भन्नुहोस् त कसरी जमिनको स्वरूप परिवर्तन हुन्छ होला किनभने बाढीले धेरै ढुङ्गा माटो बालुवाहरू बगाएर ल्याउन सक्छ है यस्तो अवस्थामा त्यो कुनै समतल ठाउँमा लगेर थुपार के हुन्छ समतल सतह के हुन्छ उच्च हुनसक्छ है त्यस कारणले गर्दाखेरि के हुन्छ यस्ता असरहरू यहाँ चाहिँ देखिन्छ यसरी यस्ता विभिन्न किसिमका बाढीका के हुन्छन् त असरहरू हुन्छन् बुझ्नु भयो नि के के हुँदोरहेछन् एकपल्ट फेरि हेर्नुहोस् त यहाँ हेर्नुहोस् त घर खेत पुल बग्ने तथा भत्कन सक्छ है त्यस्तै गरी ढुङ्गा बालुवा तथा फोहोर ल्याउने भएकाले जमिनको उब्जनी पनि घट्न सक्छ त्यस्तै गरी यहाँ पढ्नुहोस् त पानी प्रदूषण भई विभिन्न स्वरुवा रोगहरू फैलन सक्छ है त्यस्तै गरी के हुन्छ त जमिनको स्वरूप पनि परिवर्तन हुन्छ यसरी यस्ता विभिन्न किसिमका बाढीका असरहरू के हुन्छन् त देखा पर्छन् अथवा यसले असर गर्छ बुझ्नुभयो नि होइन हो त्यसरी अब बाढीलाई कसरी रोकथाम गर्न सकिन्छ होला त एकपल्ट सोच्नुहोस् त किनभने बाढी एउटा प्राकृतिक प्रकोप हो यो प्रकृतिमा आफै आउँछ तर आए तापनि हामीले केही कुराहरू के उपाय अपनायो भने त्यसबाट के हुन्छ त बस्न सक्ने वा क्षति कम गराउन सक्ने अथवा त्यसलाई न्यूनीकरण गर्न सक्ने हुन्छ हो त्यस्ता उपायहरू सोच्नुहोस् त बाढी रोकथाम गर्ने के के होलान् के के होलान् भन्नुहोस् त है सबास तपाईँले यो अनुमान गरिसक्नु भएको छ र तपाईँको अनुमान यहाँ चाहिँ मिल्छ है त यहाँ हेर्नुहोस् त एउटा यहाँ चित्र हेर्नुहोस् त यहाँ के गरियो चित्रमा चित्रमा के गरिएको छ एउटा ठुलो चाहिँ खोलो छ होइन ठुलो नदी छ यो नदीलाई के हुन्छ बाँध बनाएर निश्चित ठाउँबाट लगेको छ भने यता पनि हेर्नुहोस् ठुलो बाँध बनाएपछि त्यो पानी चाहिँ के हुन्छ अन्य ठाउँमा जान पाएन नि हो त्यस कारणले गर्दा मा बाद मा खोला तथा नदीको छेउछाउमा तटबन्ध बाँध निर्माण गर्नाले पनि के हुन्छ त बाढी चाहिँ आउन पाउँदैन अथवा बाढी बाढी चाहिँ के हुन्छ नियन्त्रण हुन्छ बाढी के हुन्छ आफ्नो बाटो चाहिँ जान्छ वासस्थानमा जाँदैन है त्यस्तै अर्को के होला अर्को के होला भन्नुहोस् त अर्को वृक्षारोपण गर्ने होइन जस्तै खोला लान्ना नदीको वरिपरि वृक्षारोपण गर्यो भने के हुन्छ त्यसले के गर्छ त्यसले माटो बगाउन पाउँदैन अनि त्यसपछि के हुन्छ त्यो क्षेत्र चाहिँ बलियो हुन्छ है जसले गर्दा बाढी आउँदैन यसरी चाहिँ यो चित्रमा देख्नु भएको छ नि तपाईँले अन्त ठुलो बाढी आएको छ तर चाहिँ आफ्नो बाटोमा आफ्नो जुन हिँड्ने जुन बहने बाटो बाटोमा त्यही बाटोमा गएको छ जसले गर्दा के हुन्छ त बाढी चाहिँ रोकथाम हुनसक्छ अन्य ठाउँमा पस्दैन यसरी बाढीलाई हामीले रोकथाम गर्न सक्छौँ र यस अवस्थामा हामीले बाढी आउने समयमा हामी सुरक्षित ठाउँमा पनि बस्नुपर्छ है र यो बाढी के कारणले आउँछ भन्ने कुरा थाहा पाइसक्यौँ हामीले त्यस कारण गर्दाखेरि होइन ठुलो पानी परेको अवस्थामा अविरल पानी परेको अवस्थामा घरबाट बाहिर ननिस्कने होइन अनि ठुला अभिभावकहरू आफ्नो बुवा आमाहरूसँग सँगै बस्ने हिँडे पनि उहाँहरूसँग सँगै हिँड्ने यस्ता कुराहरू गरियो भने बाढीबाट हामी के भन्छौँ बस्न सक्छौँ भन्ने कुरा हामीले छलफल गऱ्यौँ यहाँसम्म तपाईँले बुझिसक्नुभएको छ होइन अब हामी यही विषयवस्तुमा आधारित रहेर केही अभ्यास गरौँ है त है के हो प्राकृतिक विपद भनेको के हो है र बाढी आउने कारणहरू रोकथाम गर्ने उपायहरू यसका असरहरू छलफल गऱ्यौँ नि हो यसैको आधारमा यहाँ केही प्रश्नहरू छन् तपाईँहरूले यो भन्नुहोस् है त जस्तै सही उत्तर छान्ने अभ्यास गरौँ भने चाहिँ यहाँ केही अप्सनहरू छन् चाड अप्सनहरू छन् उपयुक्त अप्सनहरू बारेमा तपाईँले भन्नु है त जस्तै कमा पढ्नुहोस् त के भनिएको छ तलका मध्ये प्राकृतिक विपद कुन होइन भनेको छ कुन होइन होला हेर्नुहोस् त बाढी पहिरो भूकम्प सामान्य वर्षा हुनु कुन होइन होला हो तपाईँले बुझिसक्नुभएछ स्याबास तपाईँले मिलाउनु भयो है सामान्य वर्षा हुनु बाहेक अरू सबै के हुन् त प्राकृतिक विपद हुन् बाढी पनि पहिरो पनि भूकम्प पनि विपद हो तर सामान्य वर्षा हुनु विपद प्राकृतिक विपद होइन किनभने यसले चाहिँ क्षति गर्दैन है त्यस्तै अर्को चाहिँ यहाँ हेर्नुहोस् त खमा नदीनाला पर्नुहोस् त सँगै नदी नाला, नाला तथा खोलामा पानीको परिमाण र बग्ने गतिमा वृद्धि हुनेलाई के भनिन्छ होला भन्नुहोस् त वर्षा बाढी पहिरो शीतलहरा अप्सनहरू छन् स्याबबास यो पनि तपाईँहरूले मिलाइसक्नुभयो होइन भएको छ हामीले माथि छलफल गरेको कुरा है कुन रहेछ त बाढी रहेछ है त्यस्तै गरी अर्को गमा छ तलाका मध्ये बाढी आउने मुख्य कारण के होला के हो होइन तीव्र गतिमा हावा बहनु अत्यधिक गर्मी हुनु हिउँ पर्नु अविरल वर्षा हुनु कुन होला हेर्नुहोस् त मुख्य कारण कुन होला हो सबास है अविरल वर्षा हुनु चाहिँ के हो त मुख्य कारण हो है यसै कारणले गर्दा के हुन्छ के हुन्छ बाढी आउँछ त्यस्तै गरी अर्को छ घमा के भनिएको छ प्रश्न पढ्नुहोस् त तलाका मध्ये बाढी रोकथाम गर्ने उपाय कुन हो भनेको छ कुन होला कसरी बाढीलाई रोकथाम गर्न सकिन्छ वृक्षारोपण गरेर भाँद नबनाएर बिरुवा काटेर होइन काट्ने गरा बनाए खेती गर्ने कुन होला त हो यो पनि तपाईँहरूले मिलाउनु भयो है भाइ बहिनीलाई धेरै धेरै धन्यवाद सब्बास भाइ बहिनीहरू है ध्यान दिएर सुन्नुभएको रहेछ वृक्षारोपण गर्ने हकै के हो त सही उत्तर हो अब हामी आजको अर्को छलफलको विषयतिर हामी लागौँ यो के होला भन्नुहोस् त हामीले अहिलेसम्म के गर्यौँ प्राकृतिक प्रकोप भनेको के हो भनेर पढ्यौँ छलफल गऱ्यौँ अध्ययन गऱ्यौँ के रहेछ प्राकृतिक प्रकोप भनेको प्रकृतिमा आफै घट्ने र धनधनको क्षति गर्ने घटनाहरूलाई हामीले प्राकृतिक विपदहरू प्राकृतिक प्रकोपहरू भनिँदो रहेछ र त्यसमध्ये हामीले बाढी भनेको का के हो बाढी आउनेका कारणहरू होइन के रहेछ बाढी आउने कारणहरू के रहेछन् धेरै वर्षा आउनु होइन भन्ने कुरा छलफल गऱ्यौँ नि त्यस्तै गरी बाढीका असरहरूका कुराहरू पढ्यौँ होइन यस्ता कुराहरू त्यस्तै गरी बाढी रोकथाम गर्ने उपायहरू पनि हामीले छलफल गऱ्यौँ भने अब हामी आजको अर्को विषयवस्तु के थियो सम्झिनु भएको छ ल मैले एउटा यहाँ चित्र छ एकपटक यो पनि हेरौँ है त यसमा यो के हो यहाँ के भइरहेको छ एकपटक यहाँ हेर्नुहोस् त के होला यो के भइरहेछ हेर्नुहोस् त यहीँ है देख्नु भएको छ हेर्नुहोस् त यहाँ चाहिँ यहाँ मान्छेहरू घाइते भइरहेका छन् घरहरू बगाएको छ मान्छेहरू सामान बोकेर रा, दौडिरहेका छन् है गाई बस्तुहरू पनि बगाइरहेको छ माटो ढुङ्गाहरू तलतिर खसिरहेको छ यी यो माटोको लेदोहरू यहाँ छुन्छ नि भनेपछि यो अब भन्नुहोस् त यो कुन प्राकृतिक विपद होला कुन होला यो? यो, यो कुन होला गुड है तपाईँले यो चित्र हेरेर बुझिसक्नु भएको छ यो कुन हो त यो चाहिँ पहिरो अब यहाँ पनि थोरै यसैसम्म चित्र सम्बन्धी एउटा चित्र हेरौँ र छलफल गरौँ है त यो चित्र हेरौँ र छलफल गरौँ है त चित्रमा कुन प्राकृतिक घटना देखाइएको छ होला भन्नुहोस् त यो के होला के होला गुड यो के हो त पहिरो है त्यस्तै गरी यहाँ के के घटना घटिरहेका छन् हामीले भन्यौँ नि के घटना घटिरहेका छन् भन्नुहोस् त हेर्नुहोस् त माटो ढुङ्गाहरू बगाइरहेका छन् है जीव जन्तुहरू मानिसहरू यहाँ चाहिँ पहिरोले बगाइरहेको छ है सामानहरू बोकेर रा, भागिरहेका छन् केही घाइतेहरू छन् यस्ता विभिन्न गतिविधिहरू विपद अथवा समस्याहरू भनौँ अथवा क्षति चाहिँ भइरहेको छ चा। है घरहरू बगाइरहेका छन् यस्ता विभिन्न के छन् त यो चित्रमा के देख्नुभयो यस्ता घटनाहरू घटिरहेका छन् बुझ्नुभयो नि के रहेछ पहिरो भनेको है अब सानो एउटा भिडियो पनि हेर्नुहोस् त यहाँ यहाँ हेर्नुहोस् त यसरी क्यों मा, के भन्छ मा, माटो ढुङ्गाहरू माथिबाट होइन रुखसहित तल खसेको छ भनेपछि अब पहिरो भनेको के हो भनेर बुझ्नुभयो के होला त पहिरो भनेको अब भन्नुहोस् त हो यसरी भिरालो जमिनमा माटो ढुङ्गा होइन तलतिर झर्ने जुन प्रक्रिया छ यो प्रक्रियालाई के भनिन्छ त पहिरो ल्यान्डस्लाइड भनिन्छ है के रहेछ भिरालो जमिनमा माटो ढुङ्गा तलतिर झर्ने कार्य लाई के भनिँदो रहेछ पहिरो भनिन्छ प्रायः जस्तो यो भिरालो ठाउँमा होइन पहाडी क्षेत्रमा चाहिँ के हुन्छ त पहिरो चाहिँ जाने गर्छ है भनेपछि अब यो पहिरो भनेको त के हो भन्ने कुरा बुझ्यौँ छलफल गऱ्यौँ अब यो पहिरो आउनुका कारणहरू के होला नि त एकपटक सोच्नुहोस् त के होला पहिरो जानुका कारणहरू के होला ल मैले यहाँ एउटा चित्र हेर्नुहोस् त यो चित्रमा के गइरहेको छ हेर्नुहोस् त भिरालो जङ्गलका जुन भिरालो ठाउँका रुखहरू सबै कटान गरिएको छ होइन रुखहरू काटियो भने के हुन्छ के हुन्छ त्यहाँको माटो खुकुलो हुन्छ खुकुलो भइसकेपछि पानी पर्दा अथवा विभिन्न कारणले के हुन्छ त्यो चाहिँ के हुन्छ बग्न सक्छ त्यस कारणले गर्दाखेरि भिरालो ठाउँमा रुखहरू काट्नाले के जान्छ त पहिरो जान्छ त्यस्तै अर्को भन्न सक्नुहुन्छ अनुमान गर्नुहोस् त हो है तपाईँकै ठ्याक्कै यहाँ हेर्नुहोस् त यी तपाईँले सोचेर मैले यहाँ देखाएको चित्र मिल्यो नि है यहाँ के देख्न खोजिरहेको छ हेर्नुहोस् त भिरालो जमिनमा के हुन्छ अन्नहरू उब्जाउ गर्दाखेरि पहिरो जान सक्छ है यसरी भिरालो ठाउँमा गरा नबनाइकन सिधै गरा नबना बिरुवाहरू अथवा बा, कुनै बाली नाली रोप्दाखेरि के हुनसक्छ त्यस्तो अवस्थामा पहिरो जान सक्छ किन भन्दाखेरि त्यो माटोहरू के हुन्छ खुकुलो हुन्छ जसले गर्दा के हुन्छ पहिरो जान सक्छ त्यस्तै गरी अर्को पनि यहाँ चित्र छ यहाँ हेर्नुहोस् के भइरहेछ गाई बस्तुहरू चढ्दाखेरि एकदमै त्यहाँको माटो नै खुकुलो बनाएर माटो त्यस्तो भएको छ देख्नु भएको छ नि चित्रमा हो यसरी अनियन्त्रित रूपमा पशुहरू वनजङ्गलमा चराउनाले खुल्ला जुन नाङ्गा डाँडाहरूमा भिरालो जमिनहरूमा यसरी चराउनाले के हुन्छ त यसले पनि पहिरो जान्छ त्यस्तै अर्को पनि यहाँ चित्र हेर्नुहोस् त के भनिएको छ यहाँ के देख्नु भयो हेर्नुहोस् त जता जतै बाटो खन्नाले होइन विकास निर्माणका कामहरू गर्नाले के हुन्छ त पहिरो जान सक्छ जस्तै यहाँ चित्रमा देख्नु भएको छ नि हेर्नुहोस् त तल पनि बाटो माथि पनि बाटो देखाएको छ है त्यसले गर्दा के हुन्छ पहिरो पहिरै पहिरो गएको छ है यसरी अनियन्त्र रूपमा अथवा योजनाविहीन जताततै होइन विकास निर्माण गर्नाले पनि के हुन्छ त्यस्तो अवस्थामा पहिरो जाना ए, ए, जान सक्छ जानुझ्नु भयो नि पहिरो जाने कारणहरू है के के रहेछन् भिरालो ठाउँमा रुखहरू काट्नाले भिरालो ठाउँमा गरा नबनाए खेती गर्नाले त्यस्तै गरेर अनियन्त्रित रूपमा पोषहरू चराउनाले जथाभावी विकासमा कार्यहरू गर्नाले पहिरो जाँदो रहेछ भनेपछि अब यसरी पहिरो जाने कारण त हामीले थाहा पायौँ अब यसले कस्ता कस्ता असर गर्छ होला त वातावरणमा कस्तो असर गर्छ मानवीय जीवनमा कस्तो असर गर्छ एकपटक सोच्नुहोस् त भन्नुहोस् त के के असर गर्ला ल मैले यहाँ एउटा चित्र पनि लिएको छु हेर्नुहोस् त मिलेँ होला नि तपाईँले अनुसार होइन ल यहाँ के भइरहेछ माथिबाट पहिरो झरेर बाटो अवरोध भइरहेछ है के भइरहेछ बाटो बन्द हुन्छ जसले गर्दाखेरि मानिसहरू आवाजात गर्न सक्दैनन् होइन यातायातका साधनहरू चल्दैनन् अनि कुनै अचानक जुन एम्बुलेन्सहरू चल्न सक्दैनन् यसले गर्दा मानसी मानवीय जनजीवनमा के हुन्छ असर पर्न सक्छ त्यस्तै अर्को के होला भन्नुहोस् त अर्को के होला हो है यहाँको चित्र हेर्नुहोस् यो के हो यो चाहिँ पहिरोले गर्दाखेरि के भएको छ त्यहाँको उर्वर जुन भूमि छ त्यसलाई के गरिरहेको छ त्यहाँदेखि मलिलो माटोलाई बगाएर उब्जनीमा कमी भएको छ त्यहाँ जुन पहिरो गएर यो जुन माटोहरू बगे लेदहरू बगिरहेको छ नि पहिरो गएको छ नि यसले गर्दाखेरि त्यो बोट बिरुवाहरू चाहिँ अन्नहरू चाहिँ उब्जिँदैन उब्जनीमा कमी हुन्छ उर्वर नाश हुन्छ है त्यस्तै गरी अर्को के होला त पहिराको असरहरू त्यस्तै गरी यहाँको चित्र हेर्नुहोस् यो चित्रमा के देखाइएको छ यता नदी बगिरहेको छ र माथि ठुलो पहिरोले त्यो त्यसलाई थुनिरहेको छ यस्तो भयो भने के हुन्छ भन्नुहोस् त खोलालाई नदीलाई पहिरोले थुन्दाखेरि के होला त्यहाँ त पानी जम्मा हुन्छ अनि पानी जम्मा भयो भने एक्कासी के हुनसक्छ फुट्न सक्छ पहिरोले खोला नदीलाई छेकेर के हुन्छ त बाढी चाहिँ आउन सक्छ है यो पनि एउटा के हो त असर हो यसले चाहिँ के हुन्छ ठुलो बाढी आयो भने फेरि बासस्थमा पस्न सक्छ जङ्गल अथवा कुनै पनि ठाउँको अन्न उब्जाउने ठाउँमा जमिनमा पस्न सक्छ अनि के भन्छ क्षति गर्छ है त्यसरी अर्को भन्नुहोस् त यहाँको चित्र पनि छ यहाँ हेर्नुहोस् त यसले चाहिँ यहाँ जुन छ नि चाहिँ हामी छप्लो गरिसक्यौँ जस्तै के गर्छ धनजनको क्षति हुन्छ यसले जस्तै जीव जनावरहरू घरहरू भत्काउने होइन घरमा भएका जुन अन्नहरू बगाउने अथवा अन्य सम्पत्तिहरू बगाउने मानवीय क्षति हुने जनावरको क्षति हुने होइन अनि बारी खेत नै बगाउने यस्ता किसिमका चाहिँ यसले चाहिँ असर चाहिँ गर्छ चा। त्यस गर्दा पहिरो ले के गर्छ त यस्ता विभिन्न असरहरू गर्छ है अब पहिरोका असरहरू के के गर्दोरहेछ भन्ने सलफल गऱ्यो अरे बाटो बन्द हुने होइन धनजनको क्षति हुने ठुलो नदीलाई पहिरोले छेक्दाखेरि बाढी पनि आउने यस्ता कुराहरू चाहिँ असर गर्दोरहेछ भने अब पहिरोबाट बस्न के के गर्न सकिएला त अथवा पहिरोलाई कम गर्ने रोकथाम गर्ने उपायहरू अघि नै हामी भनिसकेका छौँ यी प्राकृतिक प्रकोपहरू आफै आउने हुन् मानिसले उत्पादन गर्न त उत्पन्न गर्न सक्दैनन् तर यस्ता घटनाहरूबाट क्षतिलाई कम गर्न चाहिँ हामी सकिन्छ है त्यस कारणले गर्दाखेरि पहिलो रोकथाम गर्ने उपायहरू के के होलान् सोच्नुहोस् त के होला हो स्याबास है वन जङ्गल के गर्ने होला यहाँ गइरहेछन् नि धेरै समुदायका मानिसहरू मिलेर खुल्ला ठाउँमा डाँडोहरूमा वृक्षारोपण गरिरहेछन् है यस्तो वृक्षारोपण गर्दा बिरुवाले के गर्छ त त्यो माटोलाई बलियो बनाउँछ समात्छ जसले गर्दा के हुन्छ पहिरो जान चाहिँ सक्दैन है त्यस कारणले गर्दा वनजङ्गल संरक्षण गर्ने र खाली ठाउँमा वृक्षारोपण गर्नाले के हुन्छ त पहिरोलाई चाहिँ रोकथाम गर्न सकिन्छ कम गर्न सकिन्छ त्यस्तै गरी अर्को के गर्न सकिएला भन्नुहोस् त अर्को के होला हो त्यस्तै गरी भिरालो ठाउँमा होइन जस्तै यहाँ बनाएको छ नि यो भिरालो ठाउँ छ तर चाहिँ त्यो ठाउँमा गरा बनाएर के रहेछ खेती गरिएको छ यसले गर्दा के हुन्छ त त्यो भिरालो माटो चाहिँ भिरालो ठाउँमा भएको माटो चाहिँ बग्न चाहिँ पाउँदैन त्यस कारणले गर्दा भिरालो ठाउँमा हामीले खेती गर्दा के हुन्छ गरा बनाएर गऱ्यो भने त्यसले पहिरोलाई पहिरो आउनलाई रोक्न सक्छ कम गर्न सक्छ त्यस्तै भन्नुहोस् अर्को के होला सोच्नुहोस् त अरू पनि छन् होला होइन पहिरो रोकथाम गर्ने उपायहरू के होला त हो है पशुहरूलाई जुन सधैँ एक ठाउँमा नचराउने होइन कुनै धेरै जीव जनाहरू एकै ठाउँमा लगेर जङ्गलमा लएर खुला डाँडोमा लगेर चराउने चलन हुन्छ नि हो यसरी गराउँदा पनि पहिरो जान सक्छ त्यस कारणले फरक फरक ठाउँमा के गर्ने त ती गाई बस्तुहरूलाई पशुहरूलाई बाख्राहरूलाई है के हुन्छ चराउन चाहिँ हामी चाहिँ चरायौँ भने त्यसले के गर्छ त पहिरो जाने कुरालाई रोक्न चाहिँ सक्छ आई सम्मा रहन आई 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 रो है यहाँसम्म बुझिरहनु भएको छ नि होइन है के रहेछ त पहिरो रोकथाम गर्ने उपायहरू मेन त बन्द जङ्गल संरक्षण गर्नु पऱ्यो खुल्ला ठाउँमा वृक्षारोपण रोपण गर्नु पऱ्यो त्यस्तै भिरालो ठाउँमा गर बनाएर खेती गर्नुपऱ्यो त्यस्तै गरी पशुहरूलाई सधैँ एक ठाउँमा नचराउने होइन गर्ने कामले पहिरोलाई रोकथाम गर्न सकिन्छ भन्यो अब यसैको आधारमा पहिरो जुन भनेको के हो पहिरो आउने कारणहरू रोकथाम गर्ने उपायहरू र यसका असरहरूमा आधारित रहेर एउटा सानो अभ्यास हेरौँ है त यहाँ ठिक बेठिक छुट्ट्याउने अभ्यास यहाँ राखिएको छ केही वाक्यहरू छन् कुन ठिन कुन बेठिक भन्नुहोस् है त नम्बर कमा प्राय गरेर भिरालो ठाउँमा पहिरो जान्छ हो यो वाक्य के होला ठिक छ होला कि बेठिक छ होला हो हामीले माथि भनिसकेका छौँ नि होइन भिरालो ठाउँमा के हुन्छ त प्रायः जसो पहिरो जान्छ समर ठाउँमा त पहिरो जाँदैन होइन भन्ने कुरा हामी छलफल गरिसक्यौँ त्यस कारण यो के हो त अत्यन्तै यो के हो ठिक था? हो भाइ भने यो चाहिँ मिलाउनु भयो है त अरू खमा भन्नुहोस् त यो पनि मिलाउनुपर्छ है खमा भन्नुहोस् त भिरालो ठाउँमा गरा बनाए खेत... खेती गर्नाले पहिरो जान्छ हो के होला यो स्याबास है यो पनि तपाईँहरूले मिलाइसक्नु यो चाहिँ बेठीको हामीले गरा बनाएर खेत खेतीपाती गर्नुपर्छ भनिसकेका छौँ नि माथि है त्यसैले यो गलत हो बेठीको त्यस्तै गरी जथाभावी विकास निर्माण गर्नाले के हुन्छ त पहिरो जान्छ हो जथाभा विकासमा गऱ्यो भने पहिरो जान्छ हो कि होइन माथि एउटा चित्र हेरेको थियौँ नि हामीले है सम्झिनुहोस् त के थियो त्यो चित्रमा हो स्याबास है यो पनि मिलाउनु भयो ठिक हो है किनभने जता जतै बाटोहरू खड्नाले होइन हामीले माथि त हेरेको थियौँ नि त के हुन्छ पहिरो जान्छ भनेर त्यस्तै गरी घको पढ्नुहोस् त पहिरोलाई रोकथाम गर्न खाली ठाउँमा वृक्षारोपण गर्नु हुँदैन हो पहिरोलाई रोकथाम गर्न खाली ठाउँमा वृक्षारोपण गर्नु हुँदैन यो वाक्य के होला है भन्नुहोस् त हो यो वाक्य पनि के हो त यो त भेठिक हो है यो पनि तपाईँहरूले सम्झिनु भएको रहेछ त्यस्तै अर्को छ पहिरोले सँगै पढ्नुहोस् त पहिरोले धनजनको क्षति गर्ने भएकाले यसलाई प्राकृतिक विपद भनिन्छ यो हो है यो पनि एकदमै मिलाउनु भयो यो के हो त यो पनि ठिक हो यसरी तपाईँहरूले हामीले छलफल गरेका कुराहरू सम्झिनु भएको रहेछ यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है यसरी ध्यान दिएर छलफल गर्नुपर्छ होइन अध्ययनमा सहभागी हुनुपर्छ है त भाइ बहिनीहरू यसरी अहिलेसम्म हामीले के पहिरोको बारेमा के के पढ्यौँ पहिरो भनेको माथिबाट ढुङ्गा माटोहरू तल खस्ने पहिरो जानु कारण के की हुन् के के भन्यो पहिरो जानु कारणहरू होइन खुला ठाउँहरूमा के गर्यौँ जङ्गल फडानी गर्नाले होइन त्यस्तै गरी कसरी पहिरो जान्छ के भनेको थियौँ गाईबस्तुहरू रु अनियमित रूपमा छोड्नाले भनेका थियौँ नि अनि त्यस्तै यसका असरहरू के रहेछ त यसले समग्र रूपमा के रह गर्दो रह रहेछ धनजनको क्षति गर्ने रहेछ अथवा मलिलो माटो पुर्दिँदो रहेछ होइन बाटोहरू अवरोध गर्दो रहेछ होइन यस्ता कुराहरू चाहिँ हामीले यसका असरहरू पऱ्यो भने यसलाई रोकथाम गर्न चाहिँ के गर्नुपर्ने रहेछ यसलाई रोकथाम गर्नका लागि मेन चाहिँ मुख्य चाहिँ के गर्नु पर्दो रहेछ वनजङ्गल संरक्षण गर्नु पर्दो पर रहेछ वृक्षारोपण गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले छलफल गऱ्यौँ है त भाइ बहिनीहरू अब यसैमा आधारित रहेर हामीले केही यहाँ एउटा परियोजना कार्य पनि राखिएको छ एकपटक हेर्नुहोस् त माथिको हामीले सिकेका कुरालाई अझै अझै राम्रो बनाउनका लागि यो तपाईँहरूले गर्न सक्नुहुन्छ तपाईँको समुदायको वरिपरि हालसालै घटेका प्राकृतिक विपदहरू जसले धनजनको क्षति गरेका थिए त्यस्ता घटनाहरू खोजी गरी ती घटनाहरू कहिले कहाँ र के असरहरू गरेको थियो भन्ने विषयमा तालिका गरी तयार गरी आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् भनेको छ जस्तै यहाँ एउटा तालिका भने मैले बनाएको छु जस्तै क्रम क्रमसङ्ख्या एक दुई तिन तपाईँले तिन चारवटा लेख्न सक्नुहुन्छ प्राकृतिक विपद कुन घटेको छ तपाईँको वरिपरि बसाई समुदाय वरिपरि घटेको समय कहिले हो घटेको ठाउँ कुन ठाउँ हो र त्यसका असरहरू के के थिए भन्ने कुरामा यसो तालिकामा तपाईँहरूले बनाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा हामीले यही नै सक्छौँ यस समय अवधिभरि तपाईँहरू ज्ञानी भएर सक्रिय सहभागिता जनाउनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद नमस्कार